कोरोनाको दोस्रो लहर चलिरहेको छ र कोरोनाको कुनै पनि औषधि हुँदैन, यो हामी सबैलाई थाहा भएको कुरा। यसको उपाय भनेको भ्याक्सिन लगाउनु नम्बर 1 र दोस्रो आफ्नो इम्युनिटीलाई या इम्युन पावरलाई बढाउनु। त्यसकारण अब हामीलाई बचाउने भनेको कि त हाम्रो इम्युन पावर बढिरहनु पर्यो कि त भ्याक्सिन लिइहाल्नु पर्यो। भ्याक्सिन तुरन्तै सबैले लिइभ्याउने अवस्था हुँदैन। त्यसकारण कोरोनाको यो महामारीमा, यो वर्षौं चल्न सक्ने महामारीमा जोगिने सबभन्दा प्राकृतिक उपाय भनेको हाम्रो इम्युनिटीलाई अथवा हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई उच्च अवस्थामा राख्नु। यो कोरोना नभए पनि राख्नुपर्ने कुरा तर कोरोना बहाना बनिदियो ताकि मान्छेले आफ्नो ख्याल गर्न सकुन्। अहिलेसम्म मान्छेले संसारभरको ख्याल गर्छन् र आफूलाई व्यवस्था गर्नुको परिणाम स्वरूप हामी कमजोर भयौं र कोरोनाले हामीमध्ये धेरैलाई सिद्धाइसकेको छ र कति सिद्धिने क्रममा गइसकेको छ। त्यसैले यहाँनिर केही सल्लाहहरू जो म शेयर गर्दैछु त्यो अथेन्टिक सोर्सबाट आएकै सल्लाह हो र हाम्रो जीवनको अनुभवले पनि सिद्ध गरिएको कारणले गर्दा यो सबैले पालना गर्दा केही हदसम्म सबैलाई लाभ हुन्छ। नम्बर 1 बिहान उठ्ना साथ 2 गिलास मनतातो पानी पिउनु पर्छ। यो अलिकति अगाडिदेखि भन्दै आएको कुरा, तर यो कोरोना कालमा यति सुझावले पुगेन। दिनभरि नै मनतातो पानी नै प्रयोग गर्नु, चिसो पानी प्रयोग नगर्नु। दिनभरि नै मनतातो पानी नै प्रयोग गर्दा राहत हुन्छ तपाईलाई। यानी इम्युन सिस्टमलाई ब्यालेन्समा राख्नको लागि या त्यसलाई बिग्रिन नदिनको लागि यो समयमा तातो पानीको सेवन, तातो भनेको मन तातो पानीको सेवनले राम्रो काम गरेको पाइएको छ। के त मन तातो पानीको कुरा भयो। र बिहान उठ्न साथ हामी चिया पिउँछौँ। अब दुधको चिया नपिउनुस्, ब्ल्याक टी पनि नपिउनुस्, एउटा नयाँ चियाको प्रयोग गर्नुस्, गजब हुन्छ। त्यो के हो त भने चिया नै पिउनु पर्यो भने अहिलेसम्म हामीले प्रयोगमा नल्याएको सिनामन, जसलाई दालचिनी भन्छौँ, केही दालचिनी 1-2 ग्राम जति दालचिनी, त्यसमा 1-2 मरिच अनि अलिकति अदुवा। हेर्नुहोस् है, दालचिनी, मरिच, अदुवा, अलिकति बेसार, किनकि बेसार पनि एन्टिसेप्टिक हो र यो बेला साह्रै फाइदा गर्ने चीजमा बेसार पनि पर्छ। यी 2-4 चीजलाई मिसाएर चिया बनाउनु भयो र चिया 1 कप 2 कप खानु भयो। यदि यसैमा यहाँलाई अलिकति मह मिसाउने इच्छा छ भने अलिकति सेलाइसकेपछि मह दिन सकिन्छ। दुधै मिसाउने इच्छा छ भने दुध पनि मिसाउन सकिन्छ, बने चिया। तर यसबाट बिहानीको सुरुवात गर्नुस्। यसले हामीलाई, हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्न मद्दत गर्छ। नम्बर 1। अब सुत्नेतिर जाउँ। बेलुका सुत्न अगाडि जसलाई दूध खान मिल्छ उनीहरूले 1 चिम्टी बेसार दूधमा मिसाएर, 1 चिम्टी बेसार दूधमा मिसाएर खानु पर्छ। यसरी खानुभयो भने निद्रा मजाको लाग्छ। अनि निद्रा मस्तसँग लाग्नु पनि इम्युन पावरलाई बढाउने उपाय हो, किनकि निद्रा घट्दा इम्युन पावर पनि घट्ने गर्छ। त्यसैले सुत्न अगाडि 1 कप दूध खानु फाइदाजनक हुन्छ बेसार सहित। अब मह मिसाउनु मिल्छ फेरि। यदि डायबिटिज छैन भने मह मिसाउनुस्, किनकि महको काम पनि इम्युन सिस्टमलाई बुस्ट गर्नु पनि हो।
र तपाईलाई सुताइदिनु पनि हो उसको काम। त्यसकारण दूधसँग बेसार, बेसारसँग मह मिसाउनु सकिन्छ। र यो इम्युन सिस्टम सँगसँगै हाम्रो कोरोना पस्ने ठाउँ नाक भएको कारणले गर्दा नाकको ठुलो भूमिका हुने भएकोले सुत्न अगाडि गाईको घिउ पाएन भने अरू घिउ पनि हुन्छ, अरू भनेको भैँसीको घिउ अथवा नरिवलको तेल नाकमा 2 थोपा सुँगेर सुत्नु भयो भने यो नाक घाँटी सम्बन्धी जुन ख्यासख्यास भइरहनु विभिन्न किसिमका प्रब्लम्सहरू देखा पर्छ, यो बेला मौसम फेरिएको कारणले पनि हुन्छ, त्यसमा पनि राहत दिन्छ। अनि कसैलाई घाँटी दुखी नै सकेको छ, घाँटीमा प्रब्लम नै आइसकेको छ भने, घाँटीमा प्रब्लम छ भने बाफ लिने एउटा चलन छ। तर यो बेला कस्तो बाफ लिनु पर्यो भने पानीमा अलिकति नुन हाल्दिने, आधी चम्चा जति नुन, अनि त्यसमा पुदिना जताततै पाइन्छ त्यो पुदिना 8-10 पातलाई मिसाइदिने, अनि ज्वानो आधी चम्चा जति त्यसमा हालिदियौँ भने त्यसबाट आएको जुन बाफ हो त्यो बाफले तपाईको घाँटीको खसखस, नाकदेखि घाँटीको प्यासेज चाहिँ खोल्ने काम गर्दैछ। यो सेफ्टी हामीले अपनायौँ दिनदिनै भने हामीलाई घाँटीको नाकको प्रब्लम हुँदैन। र कसैलाई खोकी लागि नै सकेको छ भने खोकीको आयुर्वेदिक उपचारको रूपमा, घरेलु उपचारको रूपमा लिन सक्ने कुरा जेठी मधु हो। जेठी मधु यदि तपाईलाई ब्लड प्रेसर हाई छ भने लिनु भएन, अन्यथा जेठी मधु पनि धेरै रोगको औषधि हो। तर यहाँ प्रसङ्ग खोकीको चलिरहेको कारणले गर्दा लो प्रेसरहरूलाई वरदान हुन्छ यो जेठी मधु 1-2 ग्राम जति। र जेठी मधु सँगै चाहिँ जेठी मधु चाहिँ स्वादले चाहिँ गुलियो हुन्छ, त्यसकारण यहाँ चाहिँ मह मिसाइरहनु चाहिँ आवश्यकता पर्दैन। यो जेठी मधु चाहिँ दिनदिनै सेवन गर्नुभयो भने पनि खोकी जान्छ। र जेठी मधुसँगै मिसाउनु मिल्ने चिज भनेको ल्वाङ हो। फेरि ल्वाङको पाउडर यहाँले पाउडर बनाएर जेठी मधुसँगै मिसाएर त्यसमा अझ मह पनि मिसाइदिने हो भने त्यो पक्का चाहिँ खोकीको औषधि बन्दो रहेछ। हेर्नुहोस् त, जेठी मधु, ल्वाङ र मह, यसलाई पेस्ट बनाउने, यसलाई चाहिँ चाट्न मिल्दो रहेछ। यो सुझाव एउटा प्रामाणिक स्रोतबाट आइरहेको छ। यसलाई दिनदिनै हामीले सेवन गर्ने हो भने यो बेला खोकीबाट, रुगाबाट अनि घाँटीको दुखाइबाट, त्यो एलर्जिक रियाक्सनबाट बच्दो रहेछ। र योगमा जलनेती गर्ने चलन छ। त्यो जलनेती भनेको मनतातो पानीमा नुन घोलेर एउटा नाकबाट पसाउने, अर्को नाकबाट निकाल्ने, यो प्रक्रियालाई नेती भनिन्छ। यो खास गरी गर्ने चलन त बिहान हो, तर दिनभरि घुमेर आउँदाखेरि नाकबाट थुप्रै धुलोहरू, फोहोरहरू, अब कोरोना छ भने कोरोनाहरू यहाँ आएर टाँसिसकेको हुन्छ। सुत्न अगाडि त्यसलाई सफा गरेर सुत्यौँ भने हामी कोरोनाको प्रकोपबाट धेरै हदसम्म बच्न सक्छौँ। त्यसकारण त्यसबाट बच्नको लागि एकदमै राम्रो उपाय हुन्छ जलनेती। बिहान पनि गर्न सकियो, यदि बाहिर घुमेर आउनु पर्यो भने त्यत्तिकै नसुतिकन एकचोटि जलनेती गर्ने, त्यसले सफा हुन्छ। र त्यसपछि नाक चाहिँ मजासँग सफा भइसकेपछि सुत्न चाहिँ सजिलो हुन्छ। किनकि नाकमा थुप्रै म्युकसहरू जमिरहेको अवस्थामा सुत्दाखेरि पनि घ्यार आवाज आउने गर्दछ। नाक सुक्खा रह्यो भने पनि यो सुत्दा घुर्ने काम गर्छन्। त्यसकारण मैले अघि चाहिँ सुत्न अगाडि घिउको 2 थोपा राख्नु भन्नु पनि त्यही कुरा हो। त्यसबाट घुर्नुबाट पनि जोगाउँछ। अब यसको साथसाथै भोजनको कुरा हामीले जोड्नुपर्छ। हाम्रो इम्युन सिस्टमलाई पावरफुल बनाइराख्नको लागि, ब्यालेन्स बनाइराख्नको लागि अलिकति अगाडि नै WHO ले सूचना जारी गरेको छ, जनहितमा जारी सूचना छ। त्यो सूचनामा दिनको 400 ग्राम, त्यो भनेको 2 पाउ फलफुल अनिवार्य रूपमा खानु है। भातलाई घटाउनु, फलफुललाई बढाउनु। रोटी खाने हो भने रोटीलाई घटाउनु, फलफुललाई बढाउनु। किनकि फलफुलमा हुने भिटामिन्स, मिनरल्सहरूको कमी भयो भने पनि इम्युन सिस्टम डाउन हुन्छ। त्यसमाथि पनि विशेष यो इम्युन सिस्टमलाई बलियो बनाइराख्ने भिटामिन सी हो।
र भिटामिन सी को कमी भइदियो भने धेरै मान्छेलाई दाँत माझ्दाखेरि रगत आउँछ ब्रसमा, त्यो भिटामिन सी को कमीबाट हुने रोगको एउटा लक्षण हो जसलाई स्कर्बी भनिन्छ। यदि धेरै तपाईको भिटामिन सी कमी भयो भने रगत आइरहन्छ दाँतबाट र त्यो लगातार रगत आइरहनु भनेको फेरि क्यान्सरको लक्षण पनि हुन्छ। त्यसकारण यो समस्याबाट जोगिनको लागि भिटामिन सी को विकल्प छँदै छैन, किनकि हाम्रो शरीरले भिटामिन सी निर्माण गर्दैन। त्यो नगर्ने भएको कारणले गर्दा त्यो भिटामिन सी पाउने भनेको साइट्रस फ्रुट्सबाट पाइन्छ। सुन्तला भयो, कागती भयो, अमिलो जातका फलफुलहरूमा बढी पाउने गर्छन्। र हामी नेपालीहरूले खासै नखाने बेल पेपर भनिन्छ त्यसलाई, रेड बेल पेपर, त्यो भनेको यता क्याप्सिकम पनि भनिन्छ नि, यहाँहरूलाई याद होला होला क्याप्सिकम, तर हामीले हरियो खाने गर्छौँ। यहाँ रातो पनि पाइन्छ कि बजारमा, रातो सिमला मिर्च, रातो सिमला मिर्चमा सबभन्दा बढी भिटामिन सी हुन्छ। त्यसकारण बजारमा छैन भने त्यसको बेर्नाहरू किनेर ल्याएर अथवा रोपेर गमलामा रोपेर पनि त्यसलाई दैनिक सलादको रूपमा प्रयोग गर्ने हो भने भिटामिन सी सबभन्दा बढी त्यसबाट पाइन्छ। अब आयुर्वेदाचार्यहरूको डक्टर्सहरूको सुझाव के पनि छ भने खानामा फलफुल जति अनिवार्य छ, मैले भने 400 ग्राम फलफुल बिहानको नास्तामा, खाजामा अनि मेन हामीले बिहान खाने खानामा र बेलुकाको खानामा 4 वटा जति फलफुल गयो भने 2 पाउ जति त भइहाल्छ। र यो कोरोना कालमा अनिवार्य रूपमा हामीले यो प्रयोग गर्नुपर्छ। बरु भातलाई घटाइदिने, फलफुललाई बढाइदिने, यसो गर्नुभयो भने तपाईँ अन्य रोगबाट पनि बच्नुहुन्छ र कोरोना कालमा कोरोनाबाट सुरक्षित हुन राम्रो चाहिँ भूमिका खेल्छ। यो चाहिँ फलफुलको कुरा भयो। र यसको साथसाथै हाम्रो खानामा हरियो सागपात चाहिँ अनिवार्य हुनुपर्छ, किनकि मिनरल्सको सबभन्दा राम्रो स्रोत हरियो सागपात हुन्छ। अब आइरनको कमी भयो भने मान्छेलाई डिप्रेसन हुन्छ, आइरनको कमी भयो भने एनिमिया हुन्छ, आइरनको कमी भएर हुने थुप्रै रोगहरू छन्, ठुल्ठुलै रोगहरू। त्यसैले आइरन परिपूर्ति गरिरहनको लागि सबभन्दा नजदिकको कुरा भनेको हरियो सागपातहरू हुन्छ। फलफुलमा जाने हो भने आइरन साह्रै कमी भइरहेकै छ भने अनारमा जानुभयो भने अनारले छिटो चाहिँ, अनारको जुसले छिटो आइरनको परिपूर्ति गर्छ। र त्यसकारण यो बेला हामीले खानेकुरामा ट्रान्सफर्म ल्याएन भने कोरोनाले समात्यो भने लाइफलाई नै ट्रान्सफर्म गराइदिन्छ। त्यो भनेको चाहिँ जिउँदोलाई मुर्दा बनाइदिन्छ। त्यसकारण खानालाई ट्रान्सफर्म गर्नै पर्ने, खाना जसरी खाइरहेका छौँ त्यो चेन्ज गर्नुपर्ने अवस्था हो। अब यसमा डक्टर्सहरूले रिसर्चबाट प्रमाणित कुरा के ल्याएको छ भन्नाले यो पेटले चाहिँ छिटो छिटो पचाउने खानेकुराहरू जुन छ नि, छिटो पचाउने, त्यो कुराले इम्युन सिस्टमलाई चाहिँ बुस्ट गर्छ छिटो। अब ढिलो पच्ने चिजले चाहिँ इम्युन सिस्टमलाई त्यति छिटो बुस्ट गर्दैन। अब छिटो पच्ने चिजहरू के त भन्नाले सबभन्दा छिटो पच्ने भनेकै फलफुलहरू, त्योभन्दा छिटो पच्ने मह हुन्छ। फेरि भनिन्छ मह त प्री डाइजेस्टेड फुड हो, 5 मिनटमा पच्छ, किनकि त्यो त पहिल्यै चाहिँ मौरीको रियाल मिसी त्यो चाहिँ पचिसकेको अवस्था हुन्छ, त्यसलाई प्री डाइजेस्टेड फुड। त्यसकारण महले जति सजिलो सहयोग गर्छ पचाउनको लागि त्यो अरू चिजले गर्दैन। महपछि दोस्रो आउँछ फलफुल, 3 घन्टाभित्र फलफुल पच्छ। त्यसकारण फलफुल खाएको बेलामा चाहिँ हामी उपवास बस्दा, व्रत बस्दा खान्छौँ नि, तुरन्तै भोक लाग्छ नि, किन भन्नाले त्यो छिटो पच्ने चिज हुन्छ। अनि साग तरकारीहरू चाहिँ 6 घन्टामा पच्छ, यो अलिकति ढिलो पच्छ। अनि अरू खाद्य जुन हामीले चामल सामल, अब माछा मासु खानेले माछा मासु, यी सबै कुरा पचाउनलाई म्याक्सिमम समय चाहिँ 18 घन्टासम्म लाग्छ। भनेको मतलब जति ढिलो पच्छ नि खानेकुराहरू त्यति चाहिँ शरीरको ऊर्जा पनि त्यसले खाइदिएको हुन्छ, किनकि त्यसलाई पचाउनलाई पनि ऊर्जा चाहिन्छ। अनि जति कम समयमा पच्छ त्यति छिटो चाहिँ ऊर्जा आउने हुन्छ शरीरमा। त्यसकारण शरीरमा ऊर्जालाई बनाइराख्नको लागि हामीले फलफुल, तरकारी अनि मह यी चिजलाई विशेष ध्यान दिएर अनि अरू चिज जुन खाइरहेका हुन्छौँ त्यसलाई कम गर्नुपर्छ। र यही सन्दर्भमा यो इम्युन सिस्टमलाई बलियो बनाउनको लागि भिटामिन सी जस्तै प्रोटिनको पनि ठुलो रोल हुन्छ। प्रोटिनको मात्रा कमी हुँदाखेरि पनि इम्युन सिस्टम स्वाट डाउन भइदिन्छ। त्यसकारण अब प्रोटिनको मेन स्रोत भनेकै के त माछा मासु, अन्डा, दुध, दही र दालहरू। त्यसमा सबभन्दा राम्रो छिटो पच्ने चाहिँ मुगको दाल। त्यसकारण बिरामीहरूलाई हामी मुगको दालै खुवाउँछौँ होइन त। त्यसैले मुगको दाल
त्यो पनि बोक्रा भएको, त्यसलाई हामीले दालको रूपमा प्रयोग गर्ने हो भने यो बेला सबभन्दा छिटो पच्ने भएकोले यसले इम्युन सिस्टम बुस्ट गर्नलाई सहयोग गर्छ र धेरै मिनरल्सहरू भएको र एकदमै चाहिँ एनर्जी चाहिँ बनाइराख्ने, किनकि धेरै मान्छेको त एनर्जी हुँदैन, कम हुन्छ। त्यसको लागि सबभन्दा राम्रो चना हुन्छ। चाहे चाहिँ काबुली चना होस् या चाहिँ अरू कालो चना पनि हुन्छ, रातो रातो खालको पनि हुन्छ, अनि चाहिँ काबुली चना चाहिँ सेतो सेतो खालको पनि हुन्छ, कुनै पनि चना। त्यो काबुली चना त काँचो खाँदा सबैभन्दा राम्रो हुन्छ। त्यो काबुली चना अनि मुङ अनि त्यस्तै अलिकति जमरा निस्कने अरू पनि अन्नहरू हुन्छ नि, त्यसलाई मिसाएर अमृत भोजन बनाइन्छ, जसलाई चाहिँ स्प्राउट्स भनिन्छ। यो बेला खानुपर्ने चिज त्यही हो। त्यसलाई चाहिँ स्प्राउट्स भनिन्छ। टुसा उमारेर खाँदा तपाईँले किनेर ल्याएको अन्नमा, दालमा जति शक्ति हुन्छ, भिटामिन्स मिनरल्स हुन्छ, त्यो टुसाइसकेपछि 5 गुणा बढी चाहिँ बढ्छ। त्यसो भनेको 100 रुपियाँको दाल किनेर ल्यायो भने टुसा उम्रिन साथ 500 को बराबर भिटामिन हुन्छ। त्यसकारण त्यो यो बेला अब अनिवार्य रूपमा खाने चिज पाउँछ र त्यसमा अलिकति, अब तपाईँ प्याज खानुहुन्छ भने प्याज काटेर राख्नुहोस्, लसुन खानुहुन्छ भने लसुन काटेर राख्नुहोस्, अलिकति जिरा, मसलाको कुरा गरेको अलिकति जिरा, अलिकति मरिच, यो अनिवार्य रूपमा अलिकति चाहिँ धनियाँको धुलो, यिनीहरू पनि यो पेटको लागि, इम्युन सिस्टम बुस्टको लागि यी मसलाहरूले पनि धेरै काम गर्छ। याद राख्नुहोस्, मैले के भने जिरा अनि मरिच, यो अनिवार्य रूपमा नै जिरा, मरिच अनि चाहिँ धनियाँको धुलो, यी चिजले इम्युन सिस्टम बुस्टमा सहयोग गर्छ। पाचनमा पनि यसले राम्रो गर्छ। र यति भन्दै जाँदा अब एउटा चिज थप्नु मिल्ने भनेको प्रोबायोटिक्स भनिन्छ। प्रोबायोटिक्स भनेको जस्तै दही। प्रिबायोटिक्स र प्रोबायोटिक्स भन्ने दुई चिज चाहिँ हाम्रो खानामा भएन भने पेट चाहिँ बिग्रिन्छ र पेट नेपालीहरू प्रायःको बिग्रिएकै हुन्छ। त्यसकारण यो पेटलाई चाहिँ सम्हाल्नको लागि प्रिबायोटिक र प्रोबायोटिक दुवै प्रयोग गर्नुपर्छ। प्रोबायोटिक चाहिँ दहीमा हाम्रो सजिलै पाउने दही, तर बजारको दही होइन कि घरैमा जमाउनु पर्छ, किनकि बजारको दहीमा चिनी मिसाएको हुन्छ। चिनी नमिसाइएको घरैमा जमाइएको दही भइदियो भने, एक राति दही भइदियो भने यसले पेटको अधिकांश रोगलाई चाहिँ फाइदा गर्छ। नम्बर 1 दही, यसलाई यो प्रोबायोटिक। अब प्रिबायोटिक्स भनेको रेसायुक्त खानेकुराहरू, जस्तै हामीले भात खानु पर्यो भने ब्राउन राइस, रोटी खानु पर्यो भने आटाको रोटी, यसरी चाहिँ यो रेसा भएको खाइदियो भने त्यसले प्रिबायोटिक्सको काम गर्छ, जसले चाहिँ पेटको माइक्रोबायोमलाई, यानी पेटको वातावरणलाई, पेटका कीटाणुहरूलाई, राम्रो नराम्रो दुवै कीटाणुलाई ब्यालेन्स राख्छ र यो ब्यालेन्स भयो भने हामी स्वस्थ बन्छौँ। अनि यति भन्दै जाँदा एउटा कुरा यसमा थपेर मात्रै मैले बिदा लिन मन पर्यो। नेपालीहरूले प्राय नखाने चिज, प्राय मान्छेलाई थाहा भए पनि नखाने चिज के हो त? साबुदाना। यो साबुदाना भनेको ग्लुकोजै हो, तर यो असल क्वालिटीको ग्लुकोज। यो बन्छ के चिजबाट त भन्नाले कन्दमूल, एक जातको कन्दमूलबाट बन्छ। यो कति मान्छेको यो मांसाहार हो कि भन्ने भ्रम पनि छ। यो मांसाहार होइन, यो कन्दमूलबाट बन्छ। अनि यो साबुदाना पेटलाई एकदमै राम्रो गर्ने, पेटका प्राय रोगमा सहयोग गर्ने पनि भएकोले यसलाई खानै पर्ने भयो अनिवार्य रूपमा, किनकि पेट बिग्रियो भने सबै कुरा बिग्रिन्छ। साथसाथै यसले तुरन्तै बल निकाल्ने जुन बजारमा पाइने ग्लुकोज सुल्कोज छ नि, त्यो भनेको चिनी भयो। त्यो भन्दा राम्रो चिज यो हुन्छ। त्यसकारण हामी उपवास बस्दाखेरि, व्रत बस्दाखेरि साबुदाना खाने प्रयोग गर्छौँ। नेपालमा कमले गर्छन्, इन्डियातिर यो प्रायले गर्छन्, किनकि त्यसले छिटो ऊर्जा, कम पैसामा बढी ऊर्जा, त्यो पनि क्वालिटेड चाहिँ ऊर्जा दिने काम चाहिँ साबुदानाले गर्छ। त्यसकारण साबुदानालाई चाहिँ हामीले दैनिक रूपमा प्रयोगमा ल्याउन सक्यौँ भने ब्रेकफास्टको रूपमा पनि ल्याउन सकिन्छ अथवा खाजाको रूपमा पनि ल्याउन सकिन्छ। यो गजबको चिज हुन्छ। र साबुदानाको बारेमा जाँदा जाँदा एउटा खुसुक्कु भन्नुपर्ने कुरा, नेपालीहरूले अक्सर गुनासो के गर्छ त भन्नाले, हजुरले धेरै चाहिँ यो वेट घटाउने खानेकुराको बारेमा व्याख्या गर्नुहुन्छ, बढाउने कसरी, हामीलाई यहाँ बढाउनु परिरहेछ भन्ने हुन्छ हो कि नेपालीहरू चाहिँ अरू इन्डियनहरूको तुलनामा हामी चाहिँ मोटो चाहिँ छैनौँ फेरि। त्यसैले कति मान्छेहरूको वेट बढाउने चिन्ता हुन्छ होइन, तिनीहरूको लागि पनि साबुदानाले वेट बढाउन
सो वेटलाई मेन्टेन गर्न चाहिँ सहयोग गर्छ। त्यसमाथि केरा जोडिदियो र अश्वगन्धा जोडिदियो भने अश्वगन्धा, केरा र साबुदाना यो तीनवटा चिजले यो दुब्लो पातलो मान्छेहरूलाई चाहिँ हेर्ने उनीहरूले खोजे जस्तो वेट चाहिँ दिन सक्छ। थ्याङ्क यू भेरी मच।